अहिलेको लगानीकर्तालाई आज लगानी गरेको छ राताराती कमाउनु परेको छ कि धैर्यदै छैन। तर पैसा कमाउनले त्यति सजिलो छैन है। बाहिरबाट जसरी देखिन्छ सेयर बजारमा कमाए जस्तो त्यहाँबाट लगानी गर्न एकदमै सजिलो छ सेयर बजारमा। त्यहाँबाट पैसा बनाएर निकाल्नको लागि तपाईको फलामको चिउरा चपाए जस्तै मैले देखिरहेको छु। धेरै साथीहरूले अहिले लगानी गर्यो, मैले आज लगानी गरेको छु, भोलिबाट त्यो कम्पनीले सर्किट हान्दियो भने 2-4 सर्किट हानेर अनि मैले तुरुन्तै प्रफिट बुक गरेर कमाइहालौँ भन्ने जुन प्रवृत्ति अहिले लगानीकर्तामा देखिरहेको छ त्यति सजिलो छैन। बेरिस चक्र चलिराखेको छ र अहिलेको बुलभन्दा पनि बेरिस चक्र अझै लम्बिनी जस्तो मैले देखिरहेको छु। अहिले ट्रेडिङ गर्ने अवस्था छैन है। ट्रेडिङ गर्नको लागि बजार चाहिँ अप ट्रेन्डमा हुनु पर्यो। उहाँहरूले चाहिँ थारो गाई किनेर बस्नु भएको छ कि जुन गाईले दुधै दिँदैन, बाली नै हुँदैन, ब्याउँदा पनि ब्याउँदैन। मैले बार के भनेको छु भन्दा यसपालि हाइड्रो चल्दैन है, हाइड्रो चल्दैन, त्यसमा हात नहाल्नुहोस् भने। किन चल्दैन भन्दा यति धेरै सप्लाई आइरहेको छ नि अहिले हाइड्रोमा। अब यो कुन दिन टोपी लाउँछन् यसमा सचेत हुनु होला भने नभन्दै भोलिपल्टबाट त्यो हाइड्रो घट्न थाल्यो कि त्यहाँ त धेरै फसी। अब त्यो 900 कहाँ पुग्नु त्यो कुरा सिकेनन् के लगानी गर्दा। घाटामा सेयर बेच्ने हो र म त नाफा कमाउन आएको, व्यापार गर्न आएको, व्यापारमा घाटा खान्न बरु पालेर बस्छु, यो बियर भोलि पारेर बस्छु भनेर अनि त्यो घाटा बोक्दै बस्दै गर्ने अनि तनाव लिने। जस्तै तपाईँ 2065 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्राइस पर किता 9000 पुग्यो रहेछ। त्यो 9000 मा किनेको म त्यसलाई बेच्दिनँ, म त त्यो श्रीमती पाल्दा पनि पालेर बस्छु भनेर अहिलेसम्म बसेको भए के हालत हुन्थ्यो हेर्नु त। अहिले 500 मा छ त्यसको सेयर। इपिएस हेर्ने हुने कि डिस्ट्रिब्युटेबल इपिएस हेर्नुहोस्। इपिएस मेन्टेन गर्यो भन्दैमा त्यो कम्पनीमा हाम फाल्ने होइन। जस्तै कतिपय कम्पनीको अहिले इपिएस 20 भन्दा माथि छ तर उसले वितरण गर्न सक्ने इपिएस 10 भन्दा तल छ कि। ब्याङ्क नभन्नुहोस् के सर हामीले ब्याङ्क त हामी किन्दैनौँ भन्ने पनि त्यस्तो पनि लगानीकर्ताहरू पाइरहेछ। 200 भन्दा तलमा ब्याङ्कहरू जति पनि पाइरहेछ सेकेन्डरी मार्केटबाट हालिदिनु भने। अनि कुथेली सम्झेँ कि मैले। अब भोलि कुथेली गरी यो 1000 पुग्यो भने त फेरि मलाई चुकचुक हुन्छ भने फेरि हालेँ कि। त्यो कुथेली पनि सामाजिक सञ्जालमा एउटा 1200 भन्ने आइरहेको थियो कि। अब 1200 पुग्छ भने 900 मा किन्नु नकिन्नु, किन भाइ किन भन्यो, किन्यो, अब फस्यो त्यहाँ। Market Talk with Suraj Bakurel. नमस्कार, अर्थसरोकार.com को यो विशेष प्रस्तुति कार्यक्रम मार्केट टकमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ र आजको अङ्कमा हामी पोखरामा छौँ। पोखरा भन्ने बित्तिकै, शेयर बजार भन्ने बित्तिकै तपाईहरूले सम्झने केही अनुहार मध्येका एक आजका मेरा अतिथि हुनुहुन्छ। लामो समयदेखि तपाईहरूलाई शेयर बजारबारे विभिन्न जानकारी वा भनौँ नियमित जानकारी दिइरहनु भएका राजु पौडेल आजका मेरा कार्यक्रमका अतिथि हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। राजुजी, स्वागत छ कार्यक्रममा। नमस्कार। लामो समय भयो है भेटघाट न? एकदम लामो समय भयो। यो अहिले चाहिँ खास तपाईँ पोखरा नै तपाईँको बसाइ हो कि के हो? केही समय अगाडि त काठमाडौँ पनि बस्नु भएको थियो। मेरो चाहिँ काठमाडौँ लगभग 24 वर्षको बसाइ भयो। हजुर। त्यो विद्यार्थी कालदेखि लिएर अनि जब होल्डरदेखि लिएर। हजुर। अनि मेरो घर यतै भएको हुनाले हजुर म 2076 सालमा सरुवा भएर पोखरातिर आएको छु र मेरो स्थायी बसोबास अहिले पोखरैमै हो। भनेको यतै जागिर गर्नुहुन्छ, यतै बस्नुहुन्छ? हजुर। जस्तो यहाँ रहेर पनि तपाईँले अब विभिन्न सामाजिक सञ्जालको प्लेटफर्मका माध्यमबाट धेरैजनालाई सेयर बजार सिकाइरहनु भएको छ। अहिले चाहिँ धेरैजनाको प्रश्न नै के छ भने यो बियरिस बजारै नसकिने पो हो कि वा बियरिस बजारको पनि एकदम चरम निराशामा भयो, अलिअलि बढ्न खोजेको जस्तो छ, फेरि घटिहाल्छ भन्ने खालको कुराहरू पनि छ। यही बिचमा तपाईँ चाहिँ अलि बढी फन्डामेन्टल चिजबिजहरूलाई देखाइरहनु भएको छ, कम्पनी बेस्ड एनालाइसिसहरू पनि गरिरहनु भएको छ। तपाईँको आँखाबाट हेर्दाखेरि चाहिँ अहिलेको बजारको यो समयलाई कसरी हेर्नु भएको छ? यो बियरिस चक्रको बारेमा ज्ञान नभएको साथीहरूले अलिकति बढी आत्तिएको जस्तो फिलिङ मैले पाइराखेको छु। जो पुरानो साथीहरू हुनुहुन्छ, धेरै बियरिसको चक्र पनि भोग्नुभयो, बुलको चक्र पनि भोग्नुभयो, उहाँहरूको लागि त यो यस्तै हो, प्रक्रिया यो चलिरहेको छ। यसभन्दा अगाडिको जुन बियरिस थियो त्यो पनि धेरै लामो समय चलेको थियो, लगभग 3-4 वर्ष चलेको थियो। अहिले त बल्ल 2 वर्ष जति पुग्दैछ। अहिले 24 महिना अगस्तमा पुग्यो बियरिस चक्र सुरु भएको। र अहिलेको लगानीकर्तालाई आज लगानी गरेको छ राताराती कमाउनु परेको छ कि धैर्यदै छैन। तर पैसा कमाउनले त्यति सजिलो छैन है। बाहिरबाट जसरी देखिन्छ सेयर बजारमा कमाए जस्तो त्यहाँबाट लगानी गर्न एकदमै सजिलो छ सेयर बजारमा। त्यहाँबाट पैसा बनाएर निकाल्नको लागि तपाईँको फलामको चिउरा चपाए जस्तै मैले देखिरहेको छु। धेरै साथीहरूले अहिले लगानी गर्यो, मैले आज लगानी गरेको छु, भोलिबाट त्यो कम्पनीले सर्किट हान्दियो भने 2-4 सर्किट हानेर अनि मैले तुरुन्तै प्रफिट बुक गरेर कमाइहालौँ भन्ने जुन प्रवृत्ति अहिले लगानीकर्तामा देखिरहेछ त्यति सजिलो छैन। बुलिस मार्केटमा केही होला त्यस्तो। अहिले यो चक्र जुन चलिराखेको छ, यो बेरिस चक्र चलिराखेको छ र अहिलेको बुलभन्दा पनि बेरिस चक्र अझै लम्बिनी जस्तो मैले देखिरहेको छु। किन भन्दाखेरि हाम्रो नेपालको सेयर बजारको चक्र चाहिँ ब्याज दरले निर्धारण गर्छ कि। तपाईँले विगतका चक्रहरू पनि हेर्नुभयो भने
जब जब ब्याङ्कको ब्याज दर घटेर 1 डिजिटतिर आउँछ बजार बुलिसमा जान्छ, जब ब्याज दर बढेर 2 डिजिटतिर जान्छ बजार बियरिस हुन्छ। यो हामीले अहिलेसम्म भोगेको यही हो। त्यसकारण अहिले जुन आशा लगानीकर्ताले यो भदौ महिनामा ब्याङ्कहरूले ब्याज दर घटाउँछन् भन्ने लिएका थिए, त्यसको विरुद्ध केही ठुला ब्याङ्कहरूले, अझ खास गरी सरकारी ब्याङ्कहरूले ब्याज दर बढाइदिँदाखेरि लगानीकर्ता निराश भएर फेरि बजार अहिले एकदमै साइडेज जस्तो भनौँ न, एकदम प्यानिक रूपमा चलिराखेको छ। र नयाँ लगानीकर्ताहरू अब यो 3200 त कुनै जमानामा पुग्दैन, यो हामीले देख्दैनौँ भन्ने जस्ता निराशा कुराहरू पोस्ट सामाजिक सञ्जालमा मैले देखिरहेको हुन्छु। तर बजार हो, एउटा चक्र पुरा गरेपछि फेरि बुल आउने नै हो। यो अहिलेको बियरिस चक्रलाई लम्ब्याउन चाहिँ यो पछिल्लो ब्याङ्कहरूको यो ब्याज वृद्धि दरले अलिक बढी भूमिका खेलेको हो। एकदम बढी भूमिका खेल्यो। र यो मौद्रिक नीतिमा जुन अपेक्षा लगानीकर्ताले गरेका थिए, मौद्रिक नीतिमा केही न केही पोजिटिभ कुरा, पोजिटिभ चाहिँ आगे हो है, पहिलाको भन्दा। जस्तै 25 लाखबाट 50 लाख बनायो रिक्स वेटेज एसेटलाई, 12 करोडको सीमा हटाइदिन्छ, रिक्स वेटेजलाई पुरै फुल्ली 100 मा झारिदिन्छ भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा विरुद्ध र बजार चलिराखेको समयमा मौद्रिक नीति आयो। र मौद्रिक नीति अलि साइलेन्ट रूपमा आयो कि जुन रिक्स वेटेज थियो त्यो सबैलाई हो कि भन्ने जस्तो पाराले आयो। तर पछाडि 3 बजे पछाडि पत्रकार सम्मेलन गर्दा राष्ट्र ब्याङ्कका गभर्नरले यो 50 करोडको लागि मात्रै हो भन्ने पछि भोलिपल्ट बजार घट्न सुरु गरेको थियो। त्यो निरन्तर रूपमा घट्दै गइराखेर एक ठाउँमा पुगेर थामिएको थियो। त्यसपछि अब यो भदौको ब्याज दर जब राष्ट्र ब्याङ्कको ती नीतिअनुसार यी ब्याङ्कहरूले जुन खुला गरी अहिले ब्याज दरको आफू खुसी तय गर्ने, त्यो नीतिअनुसार केही ब्याङ्क यथावत बसे ब्याज दरमा, केही ब्याङ्कले बढाए, केही ब्याङ्कले घटाएका पनि छन्। त्यसले गर्दाखेरि फेरि लगानीकर्ताहरू के भयो भन्दा पेनिक भयो। तपाईँको सेयर बजारलाई डोराउने भनेको सेन्टिमेन्टले हो। लगानीकर्ताको सेन्टिमेन्ट यसो उठ्न खोजेको थियो, फेरि त्यो ब्याज दर फन्डाइसकेपछि फेरि के भयो त भन्दा लगानीकर्ता निराश हुँदाखेरि ब्याज दर अहिले निरन्तर रूपमा घटिराखेको छ। अहिले घट्ने भन्दा नि साइडेज जस्तो चलिराखेको छ। यो ब्याज दरले अझै नेपालको सेयर बजारको यो जुन बेरिस चक्र छ अझै लम्बिनी जस्तो देखिन्छ। किन भन्दा अब चाडपर्व आइराखेको छ। मलाई जहाँसम्म लाग्छ असोज महिनामा नि ब्याङ्कहरूले ब्याज दर घटाउँदैनन् जस्तो लाग्छ है मलाई। त्यस पछाडि झन् प्यानिक हुन्छन् लगानीकर्ता। त्यसले गर्दा यो चक्र अलि लम्बिनी जस्तो लाग्छ। अब यस अवस्थामा तपाईँले सुरुमै राखेको जुन कुरा थियो के रणनीति बनाउने त लगानीकर्ता, अहिले ट्रेडिङ गर्ने अवस्था छैन है। ट्रेडिङ गर्नको लागि बजार चाहिँ अप ट्रेन्डमा हुनु पर्यो। अप ट्रेन्डमा मात्रै ट्रेडिङ गरेर कमाउन सकिन्छ। अहिले चाहिँ राम्रा फन्डामेन्टलिस्ट कम्पनीहरू, अब बोनसको सिजन सुरु हुँदैछ। जस्तै एउटा ब्याङ्कले बोनस घोषणा गरिसकेको छ। अब धमाधम ब्याङ्कहरूले अरू कम्पनीहरूले बोनस घोषणा गर्छन्। त्यस्ता कम्पनीमा लगानी गर्ने, जो ट्रेडिङ गर्ने भनेर किनेका कम्पनीहरूबाट सिफ्ट हुने समय हो जस्तो मलाई लाग्दछ। यो सिफ्ट हुने प्रक्रियामा पनि अहिले लगानीकर्ताहरू कहाँ दोधारमा छन् भने मैले त टुप्पोमा किनेको थिएँ वा भनौँ न अलिक बढी पैसा हालेर किनेको थिएँ, अहिले बेच्दाखेरि वा अहिले सिफ्ट गर्दाखेरि त म त फेरि त्यसमा पनि घाटा हुन्छ मलाई भन्ने खालको तर्क चाहिँ अलिक बढी हाबी छैन। अब यस्तो मैले यो बार के भन्ने गरेको छु भने उहाँहरूले चाहिँ थारो गाई किनेर बस्नु भएको छ कि जुन गाईले दुधै दिँदैन, बाली नै हुँदैन, ब्याउँदा पनि ब्याउँदैन। उहाँहरूले के गर्नुपर्छ भन्दा त्यो थारो गाई जति रकममा बेच्न सकिन्छ त्यतिमा बेच्ने, त्यही रकमले राम्रा फन्डामेन्टल रूपमा स्ट्रङ ब्याङ्कहरू तपाईँले देखिराख्नुहुन्छ। कतिपय ब्याङ्कहरूको मूल्य 200 भन्दा तल छ। जुन ब्याङ्कहरूले केही न केही प्रतिशत लाभांश दिन्छन् नै, तपाईँको धेरै थोरै दिन्छ नि, त्यतातिर सिफ्ट हुँदाखेरि अहिलेको अवस्थामा जितिन्छ कि जस्तो मलाई लाग्छ। अनि जब मार्केटले बुल ट्रेन्ड समात्छ त्यसपछि अनि झन्डीमार कम्पनीहरू, अलि ट्रेडिङ गर्ने कम्पनीहरूमा पनि लागेर अनि पैसा कमाउन सकिएला। तर अहिले धेरै लगानीकर्ताहरू हाइड्रो पावर सेक्टरतिर, जो गत बुलमा जसरी हाइड्रो पावरले एउटा लय समातेको थियो त्यही अनुसार अहिले पनि समात्छ कि भनेर त्यतातिर हाम फाल्दाखेरि धेरै लगानीकर्ताहरू हाइड्रोमा डुबेको देखिरहेको छु मैले बार के भनेको छु भन्दा यसपालि हाइड्रो चल्दैन है, हाइड्रो चल्दैन, त्यसमा हात नहाल्नुहोस् भने। किन चल्दैन भन्दा यति धेरै सप्लाई आइरहेको छ नि अहिले हाइड्रोमा। हप्ताको एउटा कम्पनी आइपिओ जारी गरिरहेछ अनि तपाईँको राइट सेयरको बाढी छ। अब अप्परको राइट 100 to 100 आउँदाखेरि कति होला हाइड्रोमा सप्लाई। त्यसले गर्दा हाइड्रो चल्दैन, हाइड्रोमा रिटर्न पनि छैन 2-4वटा कम्पनी बाहेक। त्यही भएर ती कम्पनीबाट त्यही कम्पनी हाइड्रो फेरि पहिलाको बेरिसको चक्र चाहिँ तपाईँको 100 भन्दा तल त छैन नि अहिले हाइड्रो। ब्याङ्कको मूल्यभन्दा माथि नै छ अझै पनि हाइड्रोहरूको। त्योबाट यता सिफ्ट भएर अलिकति दुध दिने गाईतिर लाग्ने हो कि भन्ने मेरो सुझाव छ है अहिलेको यो बेरिस चक्रमा। जस्तो यही कुरा गर्दै गर्दाखेरि केही समय अगाडि मात्र पनि एउटा हाइड्रो पावरको
भनौँ न त्यसलाई निकै अस्वाभाविक रूपमा उचालियो होइन, धेरै माथिसम्म पुगेर पनि लगानीकर्ताहरू फसे। एउटा मनोविज्ञान कस्तो हाबी भइरहेको छ अहिले बजारमा भने होइन फेरि पनि चल्ने चाहिँ हाइड्रो हो, फेरि पनि चल्ने चाहिँ फाइनेन्स हो, फेरि पनि चल्ने चाहिँ नन फन्डामेन्टल कम्पनी हो भने यो भ्रमबाट मुक्त हुन चाहिँ किन सकेन लगानीकर्ताहरू, वा चाहिँ यो भ्रम नै होइन वा के हो? यो भ्रमबाट किन मुक्त हुन सकिरहेनन्? त्यो हाइड्रोहरू जुन सप्लाई कम छन् त्यसमा केही खेलाडीहरूले कर्नरिङ गर्ने कि सेयर कर्नरिङ गर्दै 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 माथि पुर्याउने। मैले त तपाईँले भने जस्तै त्यो भिडियोहरू बनाउँछु दैनिक, त्यो भिडियोमै भनेको थिएँ अब यो कुन दिन टोपी लाउँछन् यसमा सचेत हुनु होला भने, नभन्दै भोलिपल्टबाट त्यो हाइड्रो घट्न थाल्यो कि त्यहाँ त धेरै फसी। अब त्यो 900 कहाँ पुग्नु? त्यो त्यस्तो फन्डामेन्टलिस्टमा राम्रो कम्पनी चाहिन्छ, त्यो तपाईँले कुथेली के भन्ने हाइड्रोको चर्चा गर्नुभयो होला, त्यसरी फसिरहेछन् कि साथीहरू। तपाईँको जति कुरा गर्दा गर्दै पनि गइहाल्ने, फसिहाल्ने, त्यो के लाइटमा भँवरा परेदेखि परिहाल्ने, त्यस्तो प्रवृत्ति अहिले लगानीकर्ताको छ। र एउटा प्रवृत्ति के छ भन्दा अध्ययनै नगर्ने के लगानीकर्ता, अध्ययनै नगरिकन तपाईँको सामाजिक सञ्जालका कुराहरू सुनेर, विभिन्न अझ क्लब हाउसका कुराहरू सुनेर जुन लगानी गर्ने प्रवृत्ति छ अहिले बजारमा, त्यसले गर्दा आम लगानीकर्ताहरू तपाईँको जुन भनिने गरिन्छ सेयर बजारमा 5%ले कमाउने हो, 95ले गुमाउने, त्यही प्रवृत्ति नेपालको सेयर बजारमा पनि देखिरहेछ। अधिकांश लगानीकर्ताहरू अहिले पनि त्यसैमा नि फसे। अब हेर्नुहोस् 900 कतिमा 75 कति पुरा, त्यो त किन्यो होला नि त कसैले 975मा, त्यसले कहाँ कहिले पुऱ्याएर त्यो बेच्ने? अब फस्यो अनि स्टप लस गर्न जान्दैनन्। फेरि ट्रेडिङ गर्ने स्टक भनेर किन्या हुन्छ, स्टप लस राख्दै राख्दैन, अनि स्टप लस नराखी उसले के भन्छ, अब म यसलाई फन्डामेन्टल्स रूपमा होल्ड गरेर बस्ने। अब गैर फन्डामेन्टल्स कम्पनी छ, फन्डामेन्टल रूपमा होल्ड गर्छु भन्दाखेरि त्यहाँनिर नि फस्यो कि फेरि। त्यसका यसरी लगानीकर्ताहरू फसेको हामीले पाइराखेका छौँ। र लगानीकर्ताहरू तपाईँले भने जस्तै सचेतनै छैन कि। यो सचेतना जुन छ सेयर शिक्षा तपाईँहरू जुन अभियानमा लाग्नु भएको छ, अभियानलाई अलिकति व्यापक रूपमा धितोपत्र बोर्डले पनि साथ दिँदै अगाडि बढ्यो भने अलि सचेतना बढ्ला। नभए उही लैलैमा हल्लाको भरमा छिमेकी चाहिँ घोडा चढ्यो भनेर आफू चाहिँ भैँसी चढ्न पनि तम तयार भएर हिँडेको पाइन्छ कि यो लगानीकर्ता। त्यसले गर्दा धेरै लगानीकर्ताहरू अहिलेको बेरिसमा पेनिक छन्। र उनीहरू अझै के भन्छन् भन्दाखेरि यो 3200 आउँदै आउँदैन, बरु 1600तिर आउँछ बजार भनेर त्यसरी बसिरहेछन् कि एकदमै सेन्टिमेन्ट गिराएर। यस्तो अवस्था छ अहिले। तर समग्रमा हेर्ने हो भने चाहिँ फेरि पनि बजारले एउटा निश्चित समय पछाडि बुलचक्र समाउँछ भन्ने कुरामा चाहिँ शङ्का छैन। त्यसमा त शङ्कै छैन। तपाईँको इतिहासदेखि हामीले हेरिरहेका छौँ एउटा निश्चित समय बेयरिस चक्र पार गर्छ बजारले, त्यसपछि बुलचक्र जान्छ। यो नेपालको मार्केट मात्रै होइन, विश्व मार्केटमा यही ट्रेन्ड चलिराखेको हुन्छ। र मैले अघि नै भने नेपालको सेयर बजारको बुल र बियर निर्धारण गर्ने ब्याज दर हो। ब्याज दर भोलि घट्न थालेपछि बजारले बुल समात्छ। त्यसकारण नयाँ लगानीकर्ता साथीहरू जो भर्खरैको यो बुल बियरमा छिर्नु भएको छ उहाँले के धैर्यता राख्नु पर्यो भन्दा बुलपछि बियर, बियरपछि बुल आउँछ नै। 3200 होइन, अब 3200 भन्दा पनि माथि जान्छ बजार भनेर सोच्नु पर्यो कि। तर अहिले चाहिँ धैर्यता गरेर मैले अगाडि नै भने जस्तो राम्रा कम्पनीहरू किनेर बोनस खाने, यो अहिलेको टाइममा ट्रेडिङ गर्छु, आज किन्छु, 3 दिन खातामा आउँछ सेयर अनि बेच्छु अनि पैसा कमाउँछु भन्ने प्रवृत्तिले लाग्दाखेरि धेरै साथीहरू फसिराखेको अहिले देखिरहेको छ। किन भन्दा उसले किनेपछि बजार तलै गइराखेको छ अनि प्रफिट गर्न सक्दैन, स्टप लस गर्न पनि नसकेको प्रवृत्ति देखिन्छ। सेयर पनि कहाँ घाटा खाएर बेच्न किन्ने हो र भन्ने जस्तो देखिन्छ कि नयाँ लगानीकर्ता। यही प्रसङ्गमा आउँदै थिएँ म। यो धेरैजना नयाँ लगानीकर्ताहरूले चाहिँ कुनै एउटा स्टक किनिसकेपछि वा भनौँ न सुरुको स्टक किनिसकेपछि घाटामा त बेच्ने नै होइन वा चाहिँ भर्खर 100 रुपियाँ फाइदा भएको छ भन्नेसम्मका लगानीकर्ताहरू पनि भेटिए। यो लगानीकर्ताको बुझाइमा चाहिँ कहाँनिर समस्या भएको वा हामीले फन्डामेन्टलै स्टक किन्दाखेरि पनि कतिपयले के भन्नुहुन्छ भने होइन मैले त ट्रेडिङ स्टक किनेकै होइन, मैले फन्डामेन्टल स्टक किनेपछि घट्न थाल्यो, म त नाफा नखाइकन कसरी बेच्ने र भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? यो एकदमै तपाईँले भने जस्तो धेरै लगानीकर्ताको समस्या के छ भन्दा मैले सेयर बजारमा लगानी गरेको नाफा कमाउनलाई घाटा खानलाई होइन भन्ने छ कि। तर हामीले कतिपय अवस्थामा बजारको ट्रेन्डलाई हेरेर घाटामा पनि सेयर बेचेर घाटा बुक गर्ने भन्छ कि यसलाई। यो घाटा बुक गर्ने किन भन्दाखेरि एउटा उदाहरण दिन चाहन्छु। जस्तै मानौँ कुनै कम्पनीको मैले 500मा सेयर खरिद गरेँ, मैले लगानीकर्ताले खरिद गर्नेले बढ्ला भनेर किन्ने हो, बेच्नेले चाहिँ अझै घट्छ भनेर बेच्ने हो। मैले बढ्ला जस्तो मानि किने 500बाट, अनि मैले किनेपछि निरन्तर रूपमा बजार घटै गऱ्यो। जस्तै मैले एउटा पर्सेन्टेज राखेँ त्यहाँ स्टप लसको, जस्तै 5% भन्दा तल गयो भने म बेच्छु भनेर राखेँ, अनि 5% भन्दा तल जाँदा बित्तिकै मैले बेचेँ। भोलि त्यो कम्पनीको सेयर घटेर 450मा होला, 400मा होला। जुन रकममा मैले त्यो सेयर बेचेको थिएँ, मानौँ 475मा बेचेको थिएँ, त्यो 475मा बेचेको पैसाले पछि 400मा त्योभन्दा बढी किता उठाउन पाउँछु भने किन घाटा नाफा नगर्ने, किन घाटा बुक नगर्ने? त्यो कुरा सिकेनन् क्या लगानी गर्दा। घाटामा सेयर बेच्ने हो र म त नाफा कमाउन आएको, व्यापार गर्न आएको,
व्यापारमा घाटा खान्न बरु पालेर बस्छु, यो बियर भोलि पारेर बस्छु भनेर अनि त्यो घाटा बोक्दै बस्दै गर्ने अनि तनाव लिने। फेरि त्यस्ता कम्पनी बोकेर बस्ने जुन कम्पनीहरूले दुधै दिन्नन् कि, दुध दिने भए त दुध बेचेर कमाइन्थ्यो नि। के अरे ब्याउँदैन खालि घाँस खुवाएको छ, राखेको छ, पालेको छ अनि घाटा पालेर बसिया छ, तनाव बोकेको छ। त्यसकारण म के भन्छु भने यो स्टफ लसलाई राखेर मात्रै कारोबार गर्नुहोस्। फन्डामेन्टली कम्पनी पनि बढ्ला भनेर किनेको छ भने बेच्नुहोस्, तलासी फेरि उठाउनु न, के भएर होइन। हामीले त्यो एउटा भनाइ छ कि सेयर बजारमा, मैले एउटा कुन किताबमा पढ्दै थिएँ, सेयर भनेको श्रीमती पाले चाहिँ पालेर राख्ने होइन भन्ने एउटा उखान रहेछ। उचित समयमा बेच्नै पर्छ कि। जस्तै तपाईँ 2065 सालमा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्राइस पर किता 9000 पुग्यो रहेछ। त्यो 9000 मा किनेको म त्यसलाई बेच्दिनँ, म त त्यो श्रीमती पाल्दा दिएँ पालेर बस्छु भनेर अहिलेसम्म बसेको भए के हालत हुन्थ्यो हेर्नु त। अहिले 500 मा छ त्यसको सेयर। त्यो उचित समयमा हामीले कम्पनीहरूलाई के गर्नुपर्ने हुन्छ त भन्दा सिफ्ट गरेर गोडमेल गरेर त्यो कम्पनी कमजोर हुन थाल्यो भने त्यसबाट सिफ्ट भएर अर्को ग्रोथ हुँदै गरेको कम्पनीतिर सिफ्ट हुँदा मात्रै यो बजारमा जित्न सकिन्छ जस्तो लाग्छ। तर सेयर बजार हो, कोही पनि यहाँ विज्ञ हुँदैन। धेरै ठुला अनुभवीलाई पनि बजारले हानेको हुन्छ लात, त्यहाँबाट सिक्दै उठ्दै ठुलाहरू उठ्न सक्छन्, सानाहरू एकचोटि लडेपछि उठ्न अलिक गाह्रो हुन्छ, त्यति हो फरक। जस्तो अहिले बजारमा चाहिँ तपाईँले भने जस्तै अब म चाहिँ सिफ्ट गर्छु, मसँग भएका नन फन्डामेन्टलहरू सिफ्ट गर्छु भनेर कसैले यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि सोच्यो भने चाहिँ ल जस्तो मसँग भएको नन फन्डामेन्टल त मैले बेच्छु, समस्या भएन, आजकै भाउमा बेचौँला होइन। तर फेरि किन्ने चाहिँ के भन्ने कुरा फेरि पनि अर्को जटिल प्रश्न छ नि, के देख्नु भएको छ? अब यो किन्ने के भन्ने कुरा एकदम गाह्रो छ कि। कुन कम्पनी किन्ने भनेर त्यो एकदमै फन्डामेन्टल्स गरेर त्यसको लगभग 5 वर्षको डेटाहरू केलाएर जुन कम्पनी ग्रोथ हुँदै गइराखेको छ, डिभिडेन्ड हिस्ट्री बढ्दै गइराखेको छ, त्यसको इपिएस, खास गरी हामीले अझै फन्डामेन्टलमा इपिएस हेरिन्छ कि। इपिएस हेर्ने हुने कि डिस्ट्रिब्युटेबल इपिएस हेर्नुहोस्। इपिएस मेन्टेन गर्यो भन्दैमा त्यो कम्पनीमा हाम फाल्ने होइन। जस्तै कतिपय कम्पनीको अहिले इपिएस 20 भन्दा माथि छ, तर उसले वितरण गर्न सक्ने इपिएस 10 भन्दा तल छ कि। यत्रो इपिएस निकालेछ भन्छ, त्यो कम्पनीमा हाम फाल्छ, तर उसले त्यही अनुसार दिँदैन डिभिडेन्ड। अब यस्तो अवस्थामा अगाडि नै मैले भने जुन कम्पनीहरूको डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो छ, एउटा सन्तुलित रूपमा डिभिडेन्ड दिँदै राखेको छ, कुनै वर्ष भात डिभिडेन्ड दिने अनि त्यस पछाडि नदिने त्यस्ता कम्पनी पनि हात हाल्नु भएन। डिभिडेन्ड हिस्ट्री एकदमै सन्तुलित हुँदै गरेको कम्पनी र डिभिडेन्ड अलिक बढाउँदै गइराखेको कम्पनीमा सिफ्ट हुनुपर्छ। तर धेरै अध्ययन गर्नुपर्ने हुन्छ यसको लागि। बिना अध्ययन यो सेयर बजारमा अरूको पछाडि लागेर सामाजिक सञ्जालका कुराहरू सुनेर अथवा क्लब हाउसमा गएर केही कुराहरू सुनेर म सफल लगानीकर्ता हुन्छु भनेर यो अहिलेको जुन मार्केट चलिराखेको छ यो मार्केटमा हुँदैन। बुलमा हुन्छ, बुलमा त जस्तोसुकै कम्पनी किन्नुहोस् बढेकै हुन्छ, जुनसुकै कम्पनी किने नि बढेकै हुन्छ। उही तपाईँले भने जस्तै अझ नन फन्डामेन्टल्स कम्पनीहरू, उही फाइनेन्स, उही हाइड्रो, उही डेभलपमेन्ट ब्याङ्क बढिरहेको हुन्छ। तर अहिलेको अवस्थामा बढ्दाखेरि ती कम्पनीहरू बढेका त हुन्छन्, घट्दाखेरि वात्तै घट्या हुन्छन्। त्यसकारण त्यस्ता फ्लक्चुएसन बढी हुने कम्पनीमा अहिले यो साइडवेज जस्तो मार्केट अथवा ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ नै अहिले त, यस्तो मार्केटमा हात नहालेर अब लाभांशको सिजन पनि नजिकै छ, लगभग तपाईँको अब धेरै कम्पनीहरू लाभांश घोषणा गर्न सुरु गर्छन्। त्यस्तो बेलामा छोटो समयमा अहिले किन्नेले त धेरै समय होल्ड गर्नु पर्यो नि त नाफा खान के लाभांश खानलाई। त्यस्ता कम्पनीमा सिफ्ट गर्दाखेरि नि जितिन्छ जस्तो मलाई लाग्छ। फेरि के भन्छन् भने म यहाँ जोडिहालेँ, यो ब्याङ्कको सेयर किन्यो कहिले बढ्ने होइन, त्यसकारण यो ब्याङ्क नभन्नुहोस् के सर, हामीले ब्याङ्क त हामी किन्दैनौँ भन्ने पनि त्यस्तो पनि लगानीकर्ताहरू पाइरहेछ। उनीहरूलाई चाहिँ के भन्नु छ खासमा? अब मैले अघि नै भने तपाईँ धैर्यता हुनुपर्छ बजारमा। आज किनेर भोलि नै नाफा कमाउँछु भनेर हुँदैन। जस्तै कतिपय तपाईँको 10 वर्षको डेटाहरू केलाउँदाखेरि मैले केही कम्पनीहरूको केलाएको थिएँ। छिमेक एउटा नामै लिएँ मैले, छिमेक भयो, नबिल भयो, यस्ता कम्पनीहरूको रिटर्न हेर्नुहुन्छ भने एनालाइज नै तपाईँको 100% भन्दा माथि रिटर्न छ कि। यो छिमेकको त मैले 10-12 वर्षको डेटा केलाउँदाखेरि 584% उसले पर इयर रिटर्न दिइरहेछ कि। त्यही भएर त्यस्ता लगानीकर्ताहरूले अलिकति धैर्यता गर्नु पऱ्यो कि। आज लगानी गरेको छु भोलि नै रिटर्न आइहालोस् भनेर गर्ने हो भने ब्याङ्कमा हुँदैन। किनभने त ब्याङ्क बढ्नको लागि त ब्याङ्क बढ्ने भन्दा नि ब्याङ्कको रिटर्न खाएर कम्पाउन्डिङ रिटर्नमा लगानी गर्ने हो, इन्ट्रान्सिक भ्यालुमा लगानी गर्ने हो नि त हामीले ब्याङ्कमा त। त्यसकारण अलिकति समय धैर्य गर्नुपर्ने हुन्छ यो ब्याङ्कतिर अथवा फन्डामेन्टल्स कम्पनीतिर लगानी गर्नको लागि। होइन आज किनेर भोलि नै बढोस् भन्ने हो भने ट्रेन्ड चाहिँ अफ ट्रेन्ड हुनु पर्यो मार्केट, र तपाईँले भने जस्तै गैर फन्डामेन्टल्समा नि हात हाल्नुपर्छ। जस्तो अहिले चाहिँ धेरैजना लगानीकर्ताको एउटा जिज्ञासा के पनि छ भने अब हाइड्रो र फाइनेन्स चाहिँ अब यसपालि नचल्ने हो कि भन्ने खालका कुराहरू धेरैजनाले भनिरहनु भएको छ। ब्याङ्कमा त्यतिकै सप्लाई बढी आउँछ, माइक्रो फाइनेन्सको हालत खराब छ, अब यो पैसा हाल्ने चाहिँ कहाँ भन्ने खालको तर्क पनि छ कि धेरैलाई। पैसा हाल्ने कहाँ भन्ने तर्क जस्तै तपाईँको
केही ब्याङ्कहरू जो सप्लाई पनि अझै पनि कम छ, केही माइक्रो फाइनेन्सहरू मैले अघि नै नाम लिएँ एउटा माइक्रो फाइनेन्स, त्यस्ता माइक्रो फाइनेन्स अलि 8-10 वर्ष पाल्छु भनेर लगानी गर्नु पर्यो, 8-10 वर्ष कुर्ने धैर्यता राख्नु पर्यो कि। केही तपाईँको लाइफ नलाइफ कम्पनीहरू पनि छन् र अहिलेको बुलमा तपाईँको लिड गरिसकेका छ र अझै पनि लिड गर्न बाँकी छ होटल एन्ड टुरिज्म सेक्टर। हामीले विगत वर्षदेखि के भन्दै आइराखेका थियौँ भन्दा आउने बुल चाहिँ होटल एन्ड टुरिज्म सेक्टरले लिड गर्न सक्छ। किन लिड गर्न सक्छ भन्दाखेरि यो कोभिडले थला परेका थिए यी सेक्टरका कम्पनीहरू, कोभिड पनि संसारबाट साम्य भइसक्यो, पर्यटनहरूको आगमन बढिराखेको छ, त्यसले गर्दा यिनीहरूको नाफा बढ्छ र यी कम्पनीहरूले आगामी दिनमा लिड गर्न सक्छन् भन्दै गर्दा नभन्दै लिड गरिराखेको छन्। अहिले बेरिसमै धेरै बढे ती सेक्टरहरू, अझै पनि बुलमा बढ्ने स्पेस चाहिँ छ है ती कम्पनीहरूको। त्यस्ता कम्पनीहरूतिर हात हाल्नु पर्यो जुन अझै बढ्न सक्ने स्पेस छ, डिभिडेन्ड हिस्ट्री राम्रो छ, ग्रोथ राम्रो गरिराखेको छ, त्यस्ता कम्पनीतिर हात हालेर अहिलेको समयमा मैले अघि नै भने ट्रेडिङलाई भन्दा पनि होल्डिङलाई बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो यही होटल सेक्टरकै कुरा गर्दाखेरि हामीले कतिपय होटलका स्टकहरू यस्तो पनि देख्यौँ जुन चाहिँ 3200 को बजारमा भएको मूल्यभन्दा यो बेरिस बजारमा तिनको मूल्य बढी भयो। कतिपयले चाहिँ होटल सेक्टरमा त बुल आएर पनि सकिसक्यो, अब चाहिँ डाउन ट्रेन्ड हो भन्ने खालको तर्क पनि गरिरहनु भएको छ नि। होटलमा तपाईँको त्यो टेक्निकलबाट हेर्दाखेरि पनि एकदमै चरममै पुगेको छ है, पुग्न त माथि तपाईँको केही टेक्निकल टुल्सबाट ओभर भ्यालुडमै पुगिसकेको छ। तर होटल एन्ड टुरिज्म सेक्टरको भर्खरै 4th क्वार्टरको रिपोर्ट पनि आइसकेको छ, धेरै कम्पनीहरूको ग्रोथ एकदम राम्रो आइराखेको छ। त्यसले गर्दा अब आउने 1st क्वार्टरमा अझै ग्रोथ राम्रो आउला। त्यही भएर यो आउने बुलमा अझै बढ्छ जस्तो लाग्छ है मलाई होटल एन्ड टुरिज्म सेक्टर। जस्तै कतिपय कम्पनीहरूको अहिले 600-700 तिर मूल्य हुँदा तिनले 1200-1500 सम्मको यात्रा तय गर्न सक्ने अवस्था देखिन्छ। जस्तो अहिले यो एकदम बाढी नै जसरी आइपिओहरू आउने, त्यसमा पनि प्रिमियम मूल्यमा आइपिओ आउने, त्यसमाथि पनि एकदमै कमजोर देखिएका वा भोलि कमजोर साबित हुने खालका कम्पनीहरूलाई पनि आइपिओ चाहिँ प्रिमियम मूल्यमा आइरहेको जस्तो देखिया छ। धेरै लगानीकर्ताहरू आइपिओ भनेपछि यो पर्यो भने मालामालै हुन्छ भने जस्तो छ। धेरैजनालाई महिला लघुवित्तको धगधगी छ अझै पनि होइन। यस विषयमा चाहिँ के देख्नु भएको छ? एकदम राम्रो क्वेसन सोध्नुभयो। अस्ति एउटा के हाइड्रो पावरको प्रिमियममा आइपिओ जारी गर्यो, एउटा चाहिँ पोखराको लेखनाथको सानो हाइड्रो हो कि त्यहाँ मैले देखिरहेको हुन्छु। त्यसले चाहिँ धेरै प्रिमियम थियो, त्यसको त 115 थियो। एउटा हिजो अस्ति मात्रै खोलिरहेको थियो 210 हो कि कतिमा थियो। यसमा हाल्दिनँ म भनेर बसिरहेको थिएँ कि 200 भन्दा तलमा ब्याङ्कहरू जति पनि पाइरहेको छ सेकेन्डरी मार्केटबाट हाल्दिनँ भने, अनि कुथेली सम्झेँ कि मैले। अब भोलि कुथेली गएर यो 1000 पुग्यो भने त फेरि मलाई चुकचुक हुन्छ भने फेरि हालेँ कि। तपाईँको यो सप्लाई यो नियामक निकायले एउटा बुझ्नुपर्ने कुरा के छ भने, जस्तै हामीले नामै लिएर भन्दाखेरि तपाईँले पनि धेरै प्रशंसा गर्नुभयो, हामीले पनि सामाजिक सञ्जालमा धेरै प्रशंसा गऱ्यौँ हमालजीको। कुलमान घिसिङ आउनु के अरे यो धितोपत्र बोर्ड भनेर। बजारमा डिमान्डभन्दा सप्लाई आइराखेको आए तपाईँले भने जस्तै आइपिओको बाढी छ, राइट सेयरको बाढी छ, त्यही पनि आइपिओहरू फेरि प्रिमियम मूल्यमा राम्रा काम पनि गर्नुभएको छ। जस्तै ब्रोकरहरूको जुन सिन्डिकेट थियो त्यो सिन्डिकेट तोडिदिनु भयो, त्यसमा होला हामीले बधाई दिनै पर्ने हुन्छ। यस कारणले गर्दाखेरि त्यो सप्लाई जुन बजारमा अहिले निरन्तर रूपमा बढै छ यो राइट र आइपिओको कारण, त्यो सप्लाईलाई खपत गर्ने बजार खोइ क्रिएट गरेको उहाँले। त्यो बजार क्रिएट नगरेसम्म बुल सुरु होला जस्तो मलाई लाग्दैन अहिले, किन भन्दा बजारमा यति धेरै सप्लाई छ नि अहिले तपाईँले देखिराख्नु भएको छ। अनि त्यो प्रिमियममा जारी गरेका कम्पनीहरूले पैसा तानिरहेको छ कि बजारबाट। जस्तै तपाईँ घोराई सिमेन्टले कति पैसा लग्यो भनेर हामीले न्युज पढिराखेका छौँ, त्यस्तै गरी यो आइएमई लाइफले कति पैसा बजारबाट तान्यो। अब प्रिमियममा जारी गर्दाखेरि बजारको पैसा सेकेन्डरी मार्केटमा जाने पैसा उनीहरूले तानेर केही व्यक्तिहरूले लगिराखेको अवस्था देखिरहेछ। त्यसकारण मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्षज्यू र उहाँको टिमलाई खालि सप्लाई मात्रै बजारमा दिने होइन कि सप्लाईलाई खपत गर्ने डिमान्ड पनि क्रिएट गर्नु पर्यो। त्यसको लागि अब के गर्नुपर्ने हो, अब ब्रोकर सङ्ख्या त थप्नु भयो, अब एनआरएन भित्राउने भन्ने कुरा जुन 2068 सालदेखि चर्चैमा छ त्यसलाई एकदमै फास्ट ट्र्याकबाट ल्याउनु पर्यो होइन। त्यसै गरी तपाईँको दूरदराजमा जहाँ सेयर बजार पुगेको छैन त्यहाँ पुर्याउनु पर्यो। तर दूरदराजमा सेयर बजार पुर्याएर त्यहाँका लगानीकर्तालाई फसाउने काम पनि गर्नु भएन, पहिला शिक्षा दिनु पर्यो कि त्यहाँका लगानीकर्तालाई। दूरदराजमा पुर्याउने भन्ने उयो तपाईँ कुथेली हाट 900 पुर्याइदिएर त्यस्ता लगानीकर्ता फस्यो भने त्यहाँ झन् दुर्भाग्य हुनेछ। त्यसकारण डिमान्ड पक्ष चाहिँ बलियो बनाउनतिर उहाँले ध्यान दिनु पर्यो कि सप्लाई मात्रै दिइराख्ने, सप्लाई मात्रै दिँदा भन्दाखेरि भोलि बजार एकदमै नराम्रोसँग
थला पर्न सक्ने अवस्था रहन्छ सप्लाई मात्रै हुने डिमान्डै नहुने भने यो कुरामा धितोपत्र बोर्ड र नियामक निकायले अलिकति विचार पुर्याएर मात्रै यो आइपिओ जारी गर्न दिने जस्तै आइपिओ जारी गर्दाखेरि प्रिमियममा ठिक छ जारी गर्न दिने तर त्यस्ता कम्पनीलाई प्रिमियममा जारी गरिएको छ जुन कम्पनीहरू फन्डामेन्टल रूपमा हेर्दा एकदमै कमजोर छन् के का आधारमा त्यसलाई प्रिमियममा आइपिओ जारी गर्न दियो त्यो कुरामा अलिकति ध्यान दिनुपर्ने जस्तो मलाई लाग्दछ जस्तो यो अहिले चाहिँ भनौँ न धेरैजना लगानीकर्ताहरूले यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि पनि दिमागमा ल्याउनुहुन्छ होला जस्तो तपाईँले अघि नै एउटा हाइड्रोकै कुरा गर्नुभयो त्यो 900 पुगिसकेपछि बल्ल यो चाहिँ खेलाइएको स्टक रहेछ भन्ने थाहा भयो उहाँहरूलाई होइन यो सुरुमै थाहा पाउन चाहिँ के गर्नुपर्छ अब किनभने यो त बढेको बढै छ लोभ लागिहाल्छ मान्छेले अनि किन्यो त्यसपछि घट्न थाल्छ भने जस्तो धेरैजनालाई भएको छ त्यो ठ्याक्कै थाहा पाउन चाहिँ अध्ययन सँगसँगै अरू के कुरामा ध्यान दिनुपर्छ त्यो थाहा पाउनको लागि त तपाईँको पहिला त फन्डामेन्टल त्यसको रिपोर्टै हेर्नु पर्यो कस्तो हाइड्रो पावर हो कति मेगावाटको हाइड्रो पावर सञ्चालक को हुन् कहाँ बन्दै गरेको हाइड्रो पावर त्यो कुरा त पहिला गहिराइमा गएर बुझ्नु पर्यो अनि बजारमा त्यसलाई कर्नरिङ गरिँदै हो कि साँच्चीकै बढ्या हो भनेर बुझ्नु पर्यो कि एक दुईवटा ब्रोकरले मात्रै त्यसलाई उचालिराखेका छन् कि आम ब्रोकरको सहभागिता छ कि आम लगानीकर्ताको सहभागिता के छ भनेर तपाईँको कम्तीमा पनि ब्रोकरको फ्लोर सिट हेर्नु पर्यो कि लगानीकर्ताले त्यो फ्लोर सिट हेर्दाखेरि एउटा दुईटा ब्रोकरले मात्रै त्यसलाई बाई राखेको छ भने त्यो कर्नरिङ गरिँदैछ भनेर बुझ्नु पर्यो कि त्यसपछि यो यसमा हात हाल्नु हुँदैन यो कुनै पनि बेला हामीलाई यो टोपी भन्ने शब्द जुन बजारमा लोकप्रिय छ टोपी लगाइदिन सक्छन् भनेर हामी अलिकति सचेत हुनु पर्यो कि त्यसकारण लगानीकर्ताले खालि बजारमा त्यसको इन्डेक्स भन्दा पनि त्यसको भित्री के हुँदैछ भित्र पर्दाभित्र के चलिराखेको छ त्यो कम्पनीको स्टक किन यसरी बढिराखेको छ के फन्डामेन्टल के छ न्युज के छ यसको पछाडि भनेर खोज तलास गर्नतिर ध्यान दिनु पर्यो यो कुरामा चाहिँ अलिकति लगानीकर्ताहरू केही नै नबुझिकन हात हालेको पनि देखियो है यो एकदम लगानीकर्ता त तपाईँको अघि नै मैले भने नि ल फलानु कम्पनी त यति सर्किट दिनका दिन सर्किट हानेको छ यो त 1500 त्यो तपाईँको त्यो कुथेली पनि सामाजिक सञ्जालमा यो त 1200 भन्ने आइरहेको थियो कि अब 1200 पुग्छ भने 900 मा किन नकिन्ने किन भाइ किन भन्यो किन्यो अब फस्यो त्यहाँ अब त्यो 900 कहिले पुग्ने हो त्यो फन्डामेन्टलमा त्यति राम्रो देखिने मैले पछि अध्ययन गरेको थिएँ त्यति राम्रो त छैन त्यति मेगावाट पनि ठुलो रहन्छ नामै स्मल हाइड्रो पावर भन्ने छ यसरी लगानीकर्ताहरू हल्लै हल्लाको पछाडि लाग्दाखेरि सामाजिक सञ्जालका कुराहरूको पछाडि लाग्दाखेरि र फ्लोर सिट पनि अध्ययन नगर्ने फन्डामेन्टल पनि नहेर्ने त्यसका प्रमोटर सञ्चालकहरू कोन पनि नहेरिकन हाम फाल्दाखेरि अलिक बढी फसेको पाइराखिएको छ यो एकदमै नयाँ लगानीकर्ताहरू जो अहिले चाहिँ सेयर बजारमा प्रवेश गर्नु भएन वा धेरैजनाले ठट्टामा यो 3200 मा जोगिनु हो भन्छन् होइन एकदम नयाँ लगानीकर्ताहरू जो सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ वा भनौँ न म के अध्ययन गरेरै भए पनि बजारमा प्रवेश गर्छु भन्नेहरूका लागि चाहिँ यो अझै पर्खौँ है भन्ने समय हो वा चाहिँ होइन यो चाहिँ राइट टाइम हो भन्ने समय हो वा के हो नयाँ लगानीकर्ताहरू अहिले लगानी गर्नको लागि एकदम राइट टाइम हो किन राइट टाइम हो भने हुन्छ अब बजार धेरै तल जाला जस्तो लाग्दैन बाह्य अर्थतन्त्र त अहिले धेरै सुधार भइसक्यो नि त अब आन्तरिक अर्थतन्त्रमा केही समस्या होलान् त्यसपछि ब्याङ्कको ब्याज दर पनि फेरि बढेर पहिलाको जस्तो हाईमा पुग्ने अवस्था पनि अहिले देखिँदैन त्यसले गर्दाखेरि अब योभन्दा तल बजार नजाला बरु केही समय साइड वे चल्ला होइन यो समयमा मैले अगाडि नै भने लाभांश सिजन सुरु हुँदैछ राम्रा कम्पनीहरू अलिक सस्ता अन्डर भ्यालुमै भएका कम्पनीहरू उठाउँदाखेरि नयाँ लगानीकर्तालाई ज्यादै बेस्ट टाइम छ र बजार पछि 3200 काटेर माथि जाने नै हो यसमा दुई मत छँदै छैन त्यसले गर्दाखेरि अहिले अब लाभांशको सिजनमा म यो फलानु कम्पनीको लाभांश पनि खान्छु केही समय होल्ड पनि गर्छु यो आउने बुलको लागि होल्ड गर्छु भनेर किन्नको लागि एकदमै बेस्ट टाइम छ होइन म ट्रेडिङै गर्ने हो त्यही हाइड्रो चल्छ त्यही माइक्रो चल्छ के अरे फाइनान्स चल्छ भनेर किन्ने समय चाहिँ अहिले होइन अहिले चाहिँ वास्तवमा अघिदेखि तपाईँले जोड दिइरहनु भएको छ यो ट्रेड गर्ने चाहिँ टाइम होइन ट्रेड गर्ने टाइम होइन ट्रेड गर्नको लागि त बजार अप ट्रेन हुनु पऱ्यो कि कम्तीमा भोल्युम खोइ हेर्नु त भोल्युम घटेर 1 अरब भन्दा तल आउने अवस्था देखिरहेको छ भोल्युम त्यसले गर्दाखेरि जबसम्म भोल्युमले सपोर्ट गर्दैन बजारमा क्यान्डल मात्रै बढेर भएन कि भोल्युम आउनु पर्यो बिग फिसरहरू छिर्नु पर्यो कि बजारमा बिग फिसरहरू नछिरेसम्म बजार अप ट्रेन्ड जान सक्ने अवस्था तर यही बियरिस चक्रमा पनि त बीचमा चाहिँ विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि चाहिँ एकलट बजार बढ्यो अस्ति पनि चाहिँ एकलट अलिकति माथि गएर फेरि तल गयो त्यो बेलामा ट्रेड गरेर त कमाए नि कमाए त्यस्तो बेला त गर्ने भनिरहेको छु मैले त्यस्तो बेला जस्तै अब बजार एकलट बढ्छ एउटा स्विङ आउँछ भन्ने त टेक्निकल हेर्नु पर्यो कि हामीले टेक्निकल हेरिसकेपछि त्यसमा तपाईँको भोल्युमले सपोर्ट गर्नु पर्यो जुन रेसिस्टेन्टहरू हुन्छन् त्यसलाई तोड्नु पर्यो त्यो फेक हो कि रियल ब्रेकआउट हो जस्तै अस्ति हामीलाई फसायो नि त 2200 तोड्यो भनेर 2227 मा गएर त लगानी गरे अब 2200 अब तोड्यो अब त 2400 भन्ने बजारमा फल्यो तर फेक रहेछ कि भोलिपल्ट फेरि त्यसलाई तोडेर तले आयो त्यसकारण जुन दिन तोड्छ त्यो दिन हामी फसिहाल्नु भएन कि एक दुई दिनको बजार हेरेर भोल्युम हेरेर भोल्युमले सपोर्ट गर्नु पर्यो कि बजारलाई मेन बिग फिसरहरू छिरे नछिरेको त भोल्युमबाट थाहा पाइन्छ भोल्युमले सपोर्ट गर्दै बजार माथितिर लाग्यो भने फेरि
ट्रेडिङ गर्न सकिन्छ। तपाईँले भने जस्तो 100 अङ्क बढ्न सक्छ। अलिकति लगानी गर्दा चाहिँ छिट्टो आत्तिने वा भनौँ न यो मौद्रिक नीति सार्वजनिक भएको दिनमा पनि अब यो यस्तो होला भन्ने हिसाबले धेरैजनाले दिउँसै सेयर किने बेलुका प्रेस मिटमा गभर्नर साहबले होइन यो यसरी आउन लागेको हो भनेपछि कुरा सकियो। यो सोही दिनै मैले गरिनँ भने मेरो ट्रेनै छुट्छ जस्तो गर्ने प्रवृत्तिले पनि बिगारेको हो धेरै चिज। एकदम त्यही हो नि सर। तपाईँको के देखिन्छ भन्दाखेरि घट्न लागेपछि अब बेच्नै पाइन्न कि भनेर बेचे गर्ने, के अरे बढ्न लागेपछि अब किन्नै पाइन्न, भोलिबाट त म किन्नै पाउँदिनँ भनेर किने गर्ने प्रवृत्ति छ कि लगानी गर्दामा। बेच्ने मौका पनि आउँछ, तर किन्ने मौका भन्दा बेच्ने मौका थोरै आउँछ कि बजारमा। हामीले भोग्दाखेरि बेच्ने समय एकदमै थोरै आउँदो रहेछ, किन्ने समय त यति धेरै आउँछ। कुन बेला किन्ने कुन बेला बेच्ने भन्ने आइडिया भएन कि लगानी गर्दाले। जस्तै तपाईँले भने जस्तै मौद्रिक नीति जारी गरेको भोलिपल्ट कुरेकानी हुन्थ्यो, त्यही दिन भोलिबाट त किन्नै पाउँदैन कि दिँ गरेर उहाँहरूले किन्दै थिए। केही स्मार्ट लगानी गर्दाले बेच्दै थिए, उनीहरूले बुझेका थिए मौद्रिक नीतिमा केही परिवर्तन इन्साइडर सूचना त आइहाल्छन् उनीहरूलाई, अनि तिनीहरूले बेच्दै थियो। अनि भोलिपल्टबाट बजार तलतिर लागेको अहिले अब तपाईँ 1990 आइपुगेको छ भनेको मोटामोटी त्यो 1-2 दिन चाहिँ त्यो जुनसुकै इन्सिडेन्टमा पनि कुर्नुपर्छ भन्ने हामीले टेक्निकलमा के पढ्छौँ भने तपाईँको जस्तै ब्रेकआउट गऱ्यो होइन, ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न आउँछ भन्छ कि त्यसले। त्यो रिटेस्टसम्म कुर्नु पऱ्यो कि एउटा क्यान्डल हेर्नु पऱ्यो कि ब्रेकआउट पछाडिको क्यान्डल, अनि बल्ल इन्ट्री गर्दाखेरि सेभ इन्ट्री हुन्छ। ब्रेकआउट गरेकै दिन कुदेर लगानी गरिरहेछ अनि भोलिपल्ट फेरि घटिरहेछ मार्केट, भोलिबाट किन्नै पाउँदैन कि दिँ गरेर लगानी गर्नुपर्ने अवस्था छैन अहिले बजारमा। अन्त ट्रेन अफ ट्रेन होइन, बुलिस पनि होइन मार्केट अहिले। बेरिस मार्केटमा 1-2 चोटि स्विङ आएका हुन् यिनीहरू, फेरि पनि आउन सक्छ। जस्तै तपाईँले 1100बाट 1300-1400मा त धेरैचोटि स्विङ आएको थियो नि, यसभन्दा अघिल्लो बियरमा पनि त्यही अवस्था अहिले रिपिट भइरहेछ। 1100मा 4 पटक बटम लासी बल्ल बुलसम्म थियो, अहिले त 3 पटक लगाइसक्यो, बल्ल अझ एकचोटि आउन सक्छ। 1900-1800 त नआउला, किन नआउला भन्दा धेरै कम्पनीहरू थपिए अहिले, त्यसले गर्दा इन्डेक्स त्यति धेरै तल जाला जस्तो लाग्दैन। जस्तै आइएमई लगायतका कम्पनीहरू थपिए नि त अहिले, त्यसले इन्डेक्सलाई माथि राख्न सक्छ। तर कतिपय कम्पनीहरूको मूल्य तपाईँको 1800मा आउनुभन्दा अहिले झन् घटिरहेछ कि। जस्तै ब्याङ्कहरू तपाईँको 1800 को मूल्यभन्दा तल गइसक्यो अहिले फेरि, तर इन्डेक्स नआउला तर सेयरको भ्यालु तल आइसकेको छ। भनेको यो बेलामा पनि त्यति धेरै एग्रेसिभ हुनुपर्ने बेला, एग्रेसिभ हुने बेला भएको छैन। तपाईँको एग्रेसिभ हुनको लागि त एउटा चाहिँ ट्रेन्ड समात्नु पऱ्यो, बजारले भोल्युम आउनु पऱ्यो कि कम्तीमा दैनिक 3-4 अरब भोल्युम पर्नु पऱ्यो बजारमा, अनि बल्ल बजारले लय समात्छ कि भन्ने हामीले आकलन गर्न सकिन्छ। यो बिचको स्विङमा पनि 1-2 चोटि त भोल्युम पनि एकदम राम्रो आएर फेरि त्यो भोल्युम कता हरायो जस्तो होइन। जस्तै तपाईँको जुन दिन 2200 तोडेर 2227मा गएर बन्द दियो नि बजारले, त्यो दिन त्यति भोल्युम आएको थिएन कि। भोलिपल्टको भोल्युम हेर्नु पर्थ्यो, भोलिपल्टको सेलिङ भोल्युम त्योभन्दा बढी भयो, तर बाइङ भोल्युम कम भयो। हामीले भोलिपल्टको क्यान्डल हेर्दाखेरि त्यो सेलिङ बाइङको भन्दा सेलिङ भोल्युम बढी भयो भने अब हामी के बुझ्नु पऱ्यो भन्दा बजार माथि जाने अवस्था छैन, बेचेर निक्ले भनेर बुझ्नुपर्ने हुन्छ। भनेको अहिले चाहिँ ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्टमा जोड दिनु पर्यो। अहिले ट्रेडिङ गर्ने त मैले भने नि अहिले बेलै छैन तपाईँ, किन भन्दा बजार यस्तो साइडवेजमा चलेको छ, कति बेला कमाउने ट्रेडिङ गरेर। कतिपय कम्पनी जस्तै त्यस्तै कम्पनी कर्नरिङ गरेर माथि लग्ने, त्यस्तामा स्मार्ट लगानी कि त एकदमै स्मार्ट हुनु पऱ्यो, ती खेलाडी भन्दा आफू पहिला निक्लन सक्नु पऱ्यो, नभए त अहिले ट्रेडिङ गर्ने अवस्था छैन जस्तो लाग्छ है मलाई। इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ लगभग कति वर्षको एउटा टार्गेट, एउटा बुलसम्म होल्ड गर्दा राम्रो हो। त्यो भनेको फेरि कहिले हो भने यो अनिश्चित कुरा हो, अनिश्चित भयो फेरि। अब यो बुल कहिले आउने हो होइन, बुल अब यो विगतलाई हेर्दाखेरि बुल चाहिँ आउँछ होला अब ढिलो चाँडो होइन, किन भन्दा विगतमा 3-4 वर्षको बुल र बियर हुन्थ्यो, बियर 3 वर्ष बुल 4 वर्ष। अहिले हाम्रो यो टेक्नोलोजीले गर्दा बुल र बियरको यात्रा पनि छोटाइदिए जस्तो लाग्छ। ठ्याक्कै त्यही कुरा गर्दै थिएँ, अस्तिको बुल पनि त 3 वर्ष त गएन नि, गएन, 2 वर्ष मात्रै चल्यो। अब बियर पनि 2 वर्ष फिनिस गरिसक्यो। तर यो ब्याज दर अघि नै मैले भने नि, ब्याज दरको अवस्था सहज नहुँदासम्म बुल आउला जस्तो लाग्दैन। र त्यो वर्षवाला चक्रले काम गर्नेवाला छैन, त्यस्तो चक्रले काम गर्नेवाला जस्तो देखिँदैन। र अर्को कुरा जुन सप्लाई आइरहेको छ बजारमा, यो सप्लाई खपत गर्नको लागि केही न केही डिमान्ड साइड चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यो डिमान्ड साइड क्रिएट गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि फेरि त्यो नेक्स्ट साइड अफ द कोइन भने जस्तो हामी अहिले व्यापार व्यवसाय लगभग ठप्प छ, हामीले यही पोखरामा बसेर हेर्ने हो भने पनि यहाँ यो एकदम यस्तो पर्यटकीय ठाउँमा पनि पर्यटकहरू छैनन्, यहाँ व्यवसायहरू खासै देखिया छैन होइन। यी चिजबिजहरूले चाहिँ कतिको असर गर्छ नेपालको सेयर बजारलाई? अब तपाईँको यो सेयर बजार र यो
अर्थतन्त्र एउटै पाटो हुनुपर्ने हो, सेयर बजार र अर्थतन्त्र एउटै लाइनमा हिँड्नुपर्ने हो। तर हामीले कोभिडमा देख्यौँ नि, सारा यो अर्थतन्त्रका अरू पाटाहरू ठप्पै हुँदाखेरि सेयर बजार के भयो त भन्दा एकदमै बुलिस भयो। अहिले पनि अरू सेक्टरहरू लगभग ठप्पै जस्तो छ। तपाईँले भने जस्तै पुरै आर्थिक मन्दी छ अहिले। त्यो मन्दीको बेलामा सेयर बजार बढ्छ कि भन्ने अपेक्षा लगानीकर्ताले एउटा पोइन्टबाट राख्न सकिन्छ। तर बैंकले जुन पैसा फ्लो गर्नुपर्ने थियो बजारमा, त्यो 12 करोडको लिमिटले गर्दाखेरि ठुला लगानीकर्ताले ठुलो अमाउन्ट ऋण लिएर लगानी गर्ने अवस्था अहिले छैन। अनि तपाईँको ब्याङ्कहरूले पनि यो रिस्क वेटेजलाई 150मा पुर्याइदिएको हुनाले अलिकति महँगो हुने कि ब्याज दर लगानी गर्न हिचकिचाउने अवस्था ब्याङ्कहरूमा देखिरहेछ। यो 12 करोडको सीमा हटाइदिने हो भने र तपाईँको ब्याङ्कहरूको जुन रिस्क वेटेज एसेटलाई 100मा झार्ने भन्ने लगानीकर्ताको माग छ, त्यो मागलाई अलिकति भए पनि सम्बोधन गरिदिने हो भने बजारमा फेरि एउटा लय चाहिँ समात्न सक्ने अवस्था रहन्छ। र अर्को कुरा मैले भने नि, यो अहिलेको सप्लाईलाई चाहिँ खपत गर्नको लागि डिमान्ड साइड क्रिएट गर्नु पर्यो। त्यसको लागि जुन एनआरएनको चर्चा चलिराखेको छ तिनलाई भित्राउनु पर्यो। त्यसपछि यी ब्रोकरहरू जुन छन् अहिले नयाँ ब्रोकरहरू, यी ब्रोकरले पुराना ब्रोकरका क्लाइन्ट मात्रै खोज्नतिर भन्दा पनि नयाँ नयाँ क्लाइन्ट बनाउनतर्फ जोड दिनु पर्यो कि अहिले के चलिरहेको छ भन्दाखेरि पुरानाका कसरी क्लाइन्ट तान्ने भन्नेतिर मात्र के सुविधा दिएर हुन्छ तान्ने भन्नेतिर लागि कि पुरानाले जुन क्लाइन्टहरू राखिरहेको थियो तिनलाई तानेर आफ्नो क्लाइन्ट बढाउने भन्ने भन्दा पनि नयाँ क्लाइन्ट कसरी क्रिएट गर्ने, नयाँ क्लाइन्टलाई कसरी हाम्रो ब्रोकरतर्फ आकर्षित गर्ने भन्नेतिर लाग्नु पर्यो कि नयाँ ब्रोकर। अहिले पनि त्यो केक साइजै बढेको छैन मार्केटमा। उही पुरानालाई तानतुन गरिराखेको छ, अहिले कुनै साइजै बढेको छैन। त्यसले त फेरि पनि अर्को दुर्घटनाले ब्रोकरै टिक्न गाह्रो हुने अवस्था हुन्छ अहिलेको यो अवस्थाले हेर्दाखेरि त। समग्रमा अब कार्यक्रमको अन्त्यमा पनि छौँ हामी, समग्रमा चाहिँ आम लगानीकर्ता जो चाहिँ अहिले भनौँ न नयाँ ब्रोकरहरू आइसकेपछि वा चाहिँ धेरै कुराले सपोर्ट गरिसकेपछि एउटा मौद्रिक दिँदै ब्याज दरले अलिकति हामीलाई चेप्यो, होइन भने त धेरै कुराहरू एउटा लयमा पुगिरहेको थिए भन्ने हिसाबले धेरै एउटा सुनौलो दिनको प्रतीक्षा गर्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ होइन। अहिले तपाईँले भने जस्तै ट्रेड गर्ने बेला त होइन भनिहाल्नु भयो। एकदम नयाँ लगानीकर्ताहरू जो एकदम कम अध्ययन गर्ने लगानीकर्ताहरू र नन फन्डामेन्टलमा फसेका लगानीकर्ताहरू, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? मेरो सन्देश के छ भने मैले अगाडि नै भने सेयर बजार भनेको जसरी बाहिरबाट देख्दाखेरि जति सजिलो छ पैसा कमाए जस्तो देखिने, तर भित्र गएर कमाउन साह्रै गाह्रो छ। त्यसकारण तपाईँ सेयर बजारमा आउने विचार गर्दै हुनुहुन्छ भने पहिला चाहिँ सेयर बजारको बारेमा बुझ्नु पर्यो कि सेयर बजारमा लगानी गर्ने समय हो कि होइन, कस्ता कम्पनीमा लगानी गर्ने भने व्यापक रूपमा उहाँले फन्डामेन्टललाई त डिटेल स्टडी गर्नै पर्यो र यो टेक्निकल पनि अलिकति ज्ञान लिनुपर्ने अवस्था देखिन्छ नेपालको सेयर मार्केटमा। किनभने ट्रेडरहरूको बढी बाहुल्यता छ यो मार्केटमा। तपाईँको ट्रेडरहरूको बाहुल्यता भएको हुनाले कति बेला प्रफिट बुक गर्ने भन्ने कुरा नयाँ लगानीकर्ताले सिकेन भने फसिन सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँले भने जस्तो स्टडी नगरिकन जुन लैलैमा लागेर साथीभाइहरूको कुरा सुनेर अथवा विभिन्न ग्रुपहरूका कुरा सुनेर भन्दा पनि आफैले स्टडी गरेर आउँदाखेरि मात्रै जितिने अवस्था देख्छु मैले। र तपाईँको अर्को कुरा मैले के भोगेँ भन्दाखेरि मैले लगभग 2टा बुल र 3टा बियर भोगिसकेको छु। यो बुल र बियरको भोगाइबाट मेरो सबभन्दा ठुलो गुरु के रहेछ भन्दाखेरि अनुभव रहेछ कि यो सेयर बजारको अनुभव नै सबभन्दा ठुलो गुरु माने मैले। र यति अनुभव नखारिएसम्म एक दुईचोटि बर्ल्याङ नखेलेसम्म यो सेयर बजारमा लागेका लगानीकर्ताले सिक्दैनन् जस्तो लाग्छ। मैले जतिसुकै भनौँ यसो गर उसो गर, तपाईँले जतिसुकै मिडियाबाट भन्नुहोस्, तर उहाँहरूले एक दुईचोटि बर्ल्याङ खाइसकेपछि बल्ल सिक्न पनि रहेछ, नसिकी त यहाँ कमाउन गाह्रो रहेछ भन्ने कुरामा चेताउँछ जस्तो लाग्दैछ मलाई। निष्कर्षमा भन्दाखेरि सेयर बजारमा पैसा कमाउन जसरी बजारमा बुलिस बेलामा भनिने गरिन्थ्यो यो जतिको पैसा कमाउने राम्रो ठाउँै छैन भने जसरी त्यो खालको भाष्य निर्माण भइरहेको थियो, त्यस्तो चाहिँ होइन। त्यस्तो होइन। बुलिसमा जसरी कमाएको देखियो नि त्यहीँ फसेँ कि फेरि लगानी गर्दा कमाएका पनि त्यहीँ गएर फसेँ, पैसा निकाल्नै सकेन। बाहिर ल्याउनु पऱ्यो नि त्यो पैसालाई पकेटमा हाल्नु पऱ्यो। केही स्मार्ट लगानीकर्ता गरे होला नि, तर धेरै अधिकांश लगानीकर्ता 3200मा फस्यो। पहिला तपाईँको 1100बाट 3200सम्म पुग्दा त कमायो नि त, मजाले कमाए, तर कमाएको पैसा घरमा ल्याउन अथवा आफ्नो पकेटमा क्यासमा कन्भर्ट गर्न सकेनन् कि उनीहरूले त्यहीँ गएर फसिरहेछ। त्यो पैसा निकाल्न अहिले उहाँहरूलाई एकदमै धौधौ भइरहेछ। यो साना लगानीकर्ताहरूले पनि उही हिसाबमा नाफा लास्टमा गएर घाटै खाने जस्तो पनि देखिएको छ। कागजी हिसाब मात्रै भयो, त्यसलाई क्यासमा कन्भर्ट गर्न सकेन। बेच्न जान्नु पर्यो, किन्न जाने बेच्नै जाने हुन्छ। सबभन्दा दुर्भाग्य कुरा सेयर बजारमा किन्न जसले पनि जान्ने। तपाईँको कि एउटा डिम्याट खाता भयो अनि केवाइसी खाता खोल्यो, अहिले टिएमएस छ, घरमै बसिरहेको छ, मोबाइल ल्यापटप खोलेको छ, किनिदिइहाल्छ। तर कहिले बेच्ने, कति बेला बेच्ने भन्दा बढ्न लासी लोभै मात्रै लाग्छ। उसले कागज हिसाब गर्छ, आज यति नाफा भएछ, उति नाफा भएछ, कागज हिसाब गरेछ नि, घट्न लासी यसरी घट्छ, ऊ बेच्नै पाउँदैन।
अब त बढ्छ कि यहाँबाट त रोकिएला नि भनेको छ, रोकिन्न खसिया छ। त्यसले गर्दा 3200मा धेरैचोटि बेच्ने मौका त दियो हो नि त 3200बाट नि। तपाईँ 3200बाट खस्दै 2800मा आयो, फेरि बााउन्स ब्याक दिएर 3100सम्म पुग्यो, त्यहाँबाट खसेर फेरि 2259सम्म आयो, फेरि बााउन्स ब्याक दिएर 2981 पुग्यो। बेच्ने मौका दिया हो तर बेच्नै जानेनन् कि। हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। पोखरामा आएर हामी जस्तो यो पोखरामा बसेर सेयर बजारको बारेमा केही आइडियाहरू सेयर गर्ने अवसर जुन प्रदान गरिदिनु भयो, तपाईँको पोखरा यात्रा एकदमै रमाइलो होस्, बसाइ एकदमै आनन्ददायक होस्। हस् त। हवस् त दर्शकबिन, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते। Market Talk with Suraj Becquerel. लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार